मध्यपूर्वमा दशकौंदेखि जारी इरान र अमेरिका बीचको तनावले पछिल्ला वर्षहरूमा एक नयाँ र जटिल मोड लिएको छ, जसले पारम्परिक सैन्य शक्ति सन्तुलनलाई चुनौती दिँदै प्रविधि केन्द्रित युद्धको नयाँ युगतर्फ सङ्केत गरिरहेको छ। हालै सार्वजनिक भएका विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदन, विश्लेषण तथा गुप्त स्रोतहरूको दाबीको आधारमा हेर्दा चीनद्वारा इरानलाई प्रदान गरिएको उन्नत स्याटेलाइट प्रविधिले यो द्वन्द्वको दिशा र स्वरूप दुवैलाई उल्लेखनीय रूपमा परिवर्तन गरेको देखिन्छ। यस घटनाक्रमलाई केवल सैन्य रणनीतिक परिवर्तनको रूपमा मात्र नभए विश्व शक्ति संरचनामा पुनर्संरचनाको सङ्केतका रूपमा पनि व्याख्या गर्न थालिएको छ। इतिहासतर्फ फर्केर हेर्दा इरान र अमेरिका बीचको द्वन्द्व सन् 1971 को इस्लामिक क्रान्तिपछि सुरु भएको हो। शाह मोहम्मद रेजा पहलवीको शासन अन्त्य गर्दै आएको क्रान्तिले अमेरिकासँगको घनिष्ठ सम्बन्धलाई समाप्त गर्यो र इरानलाई एक इस्लामिक गणतन्त्रको रूपमा स्थापित गर्यो। त्यसैता अमेरिका र इरान बीच अविश्वास, प्रतिबन्ध र अप्रत्यक्ष सङ्घर्षको निरन्तर श्रृङ्खला चलिरहेको छ। यस क्रममा इरानले आफ्नो सैन्य क्षमताको विकास, विशेषतः मिसाइल र क्षेत्रीय प्रभाव विस्तारमा जोड दिएको छ भने अमेरिकाले आर्थिक प्रतिबन्ध, कूटनीतिक दबाव र क्षेत्रीय गठबन्धन मार्फत इरानलाई नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। यस ऐतिहासिक पृष्ठभूमिमा चीनको प्रवेशले नयाँ आयाम थपेको छ। प्रारम्भिक चरणमा चीन र इरान बीचको सम्बन्ध मुख्यतः आर्थिक र ऊर्जा क्षेत्रमा केन्द्रित थियो, जहाँ चीनले इरानबाट ठूलो परिमाणमा तेल आयात गर्ने गर्दथ्यो। तर समयसँगै यो सम्बन्ध रणनीतिक साझेदारीतर्फ विकसित भयो। विशेष गरी पश्चिमी प्रतिबन्धका कारण इरान अन्तर्राष्ट्रिय प्रविधि र बजारबाट अलग्गिएको अवस्थामा चीनले वैकल्पिक साझेदारको भूमिका निर्वाह गर्यो। यही सन्दर्भमा स्याटेलाइट प्रविधिको आदान प्रदानलाई धेरैले निर्णायक मोडको रूपमा हेरेका छन्। हालै चर्चामा आएको M4SAT नामक चीनिया स्याटेलाइट कम्पनीसँग इरानले गरेको भनिएको सम्झौताले सुरक्षा विश्लेषकहरूलाई झस्काएको छ। स्रोतका अनुसार यो सम्झौता सामान्य डेटा साझेदारी भन्दा निकै अगाडि बढेर अटोनोमस स्याटेलाइट टास्किङ क्षमतासम्म पुगेको छ। यसको अर्थ इरानले अब स्याटेलाइटलाई सिधै निर्देशन दिन सक्नेछ, कुन स्थानको तस्बिर कहिले खिच्ने, कुन क्षेत्रमा निगरानी गर्ने र कुन लक्ष्यलाई प्राथमिकता दिने भन्ने निर्णय आफै गर्न सक्नेछ। यस प्रकारको पहुँच कुनै पनि देशका लागि अत्यन्तै शक्तिशाली साधन मानिन्छ। यस प्रविधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको रियल टाइम क्षमतामा निहित रहन्छ। युद्धको समयमा सूचना प्राप्त गर्ने गति नै सफलता र असफलताको मुख्य निर्धारक बन्न सक्छ। यदि कुनै देशले शत्रुको गतिविधि केही मिनेटभित्रै थाहा पाउन सक्छ भने उसले तत्काल प्रतिक्रिया जनाउन सक्छ, जसले रणनीतिक लाभ सुनिश्चित गर्छ। इरानले यही क्षमताको उपयोग गर्दै अमेरिकी सैन्य गतिविधि निगरानी गर्ने र त्यसअनुसार आफ्ना ड्रोन तथा मिसाइल आक्रमणलाई निर्देशित गर्ने गरेको दावी गरिएको छ। चर्चामा आएको TWE-1 नामक स्याटेलाइट यस प्रविधिको केन्द्रमा रहेको बताइन्छ। यसको उच्च रेजोल्युसन क्षमताले जमिनमा रहेका साना साना संरचनाहरू समेत स्पष्ट रूपमा देख्न सकिने बताइएको छ। सामान्यतया 0.5 मिटर आकारका वस्तुहरू पहिचान गर्न सक्ने क्षमता अत्यन्तै उन्नत मानिन्छ, जसले विमान, राडार प्रणाली वा सैन्य उपकरणहरूको सठिक लोकेसन निर्धारण गर्न मद्दत गर्दछ। यसले इरानलाई लक्षित आक्रमणमा अभूतपूर्व सठिकता हासिल गर्न सहयोग पुर्याएको हुन सक्ने विश्लेषण गरिएको छ। हालैका घटनाले पनि यी दाबीहरूलाई थप बल दिएका छन्। मध्यपूर्वका विभिन्न अमेरिकी र सहयोगी राष्ट्रका सैन्य अड्डाहरूमा भएको आक्रमणहरूमा अत्यन्तै सटीक र योजनाबद्ध देखिएका छन्। साउदी अरेबिया स्थित एयरबस, जोर्डनको सैन्य संरचना, बहराइनको नौसेना अड्डा तथा कुवेतको क्याम्पहरूमा भएको क्षतिले अमेरिकी सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठाएको छ। यद्यपि आधिकारिक रूपमा यी आक्रमणहरूमा स्याटेलाइट प्रविधिको प्रत्यक्ष प्रयोग भएको पुष्टि नभए पनि घटनाक्रमको प्रकृतिले प्रविधिगत सहयोगको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। चीनको भूमिका यहाँ अत्यन्तै सूक्ष्म तर प्रभावशाली देखिन्छ। उसले प्रत्यक्ष रूपमा युद्धमा संलग्न नभई ग्रे जोन वारफेयर रणनीति अपनाएको आरोप छ। यो रणनीति अन्तर्गत कुनै देशले खुल्ला युद्ध घोषणा नगरिकन प्रविधि, सूचना, साइबर क्षमता र अप्रत्यक्ष समर्थन मार्फत आफ्नो प्रभावलाई विस्तार गर्दछ। यसले प्रत्यक्ष सैन्य टकरावको जोखिम कम गर्छ तर प्रभावकारी हस्तक्षेप सुनिश्चित गर्छ। इरानलाई स्याटेलाइट पहुँच उपलब्ध गराउनु यसै रणनीतिक ढाँचाभित्र पर्छ भन्ने धारणा बलियो बन्दै गएको छ।
यसैसँगै सम्बन्धित अर्को महत्त्वपूर्ण पक्ष भनेको ग्राउन्ड स्टेसनको स्थान हो। विश्लेषण अनुसार इरानले आफ्नो स्याटेलाइट नियन्त्रण प्रणाली चीनमै अवस्थित संरचना मार्फत सञ्चालन गरिरहेको हुन सक्छ। यदि यो सत्य हो भने यसले अमेरिका वा इजरायली आक्रमणबाट ती प्रणालीलाई सुरक्षित राख्ने ठूलो फाइदा दिन्छ, किनकि चीन जस्तो आणविक शक्ति राष्ट्रको भौगोलिक सीमाभित्र रहेको संरचनामाथि प्रत्यक्ष हमला गर्नु अत्यन्तै जोखिमपूर्ण निर्णय हुनेछ। अमेरिकी प्रतिक्रिया पनि तीव्र बन्दै गएको छ। अमेरिकी प्रशासनले इरानमाथि थप आर्थिक प्रतिबन्ध लगाउने, सैन्य उपस्थिति बढाउने र कूटनीतिक दबाव सिर्जना गर्ने रणनीति अपनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको ग्राउन्ड बार्गेन अवधारणाले इरानसँग एकैपटक व्यापक सम्झौता गर्ने लक्ष्य राखेको छ। यसमा परमाणु कार्यक्रम नियन्त्रण, मिसाइल विकास रोकथाम र क्षेत्रीय हस्तक्षेप जस्ता अन्य मुद्दाहरू समावेश छन्। तर इरानले यसको प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। इरानी नेतृत्वका अनुसार यस्तो सम्झौताले देशको सार्वभौमिकता र सुरक्षालाई कमजोर बनाउनेछ। त्यसको सट्टा इरानले आफ्नो प्रतिरोध क्षमता अझ सुदृढ बनाउने सङ्केत दिएको छ। ट्रिपल ब्लकेडको चेतावनी यसै रणनीति सोचको हिस्सा हो, जसले विश्व व्यापारमा प्रमुख समुद्री मार्गहरूलाई प्रभावित पार्न सक्छ। यस द्वन्द्वको अर्को महत्त्वपूर्ण आयाम कूटनीतिक गतिविधिमा देखिएको छ। पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेल्ने प्रयास गरिरहेको छ, जसले क्षेत्रीय शक्ति सन्तुलनमा नयाँ आयाम थपेको छ। यसै क्रममा विभिन्न देशहरूबीच उच्चस्तरीय भ्रमण र वार्ताहरू भइरहेका छन्, जसले शान्ति सम्भावनालाई पूर्ण रूपमा समाप्त हुन नदिएको सङ्केत दिन्छ। विशेषज्ञहरूको दृष्टिकोणमा यो सम्पूर्ण घटनाक्रम केवल एक क्षेत्रीय सङ्घर्ष होइन, यो विश्व व्यवस्थाको पुनर्संरचना हो, जहाँ चीन, रुस र इरान जस्ता शक्तिहरूले नयाँ गठबन्धन निर्माण गर्दै पश्चिमी प्रभुत्वलाई चुनौती दिइरहेका छन्। यसले बहुध्रुवीय विश्वतर्फको सङ्क्रमणलाई तीव्र बनाएको छ। इजरायलको भूमिका पनि यस सन्दर्भमा उल्लेखनीय छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नेतृत्वमा इजरायलले इरान विरुद्ध कडा रणनीति अपनाएको छ। अमेरिका र इजरायल बीचको घनिष्ठ सैन्य सहकारले यो द्वन्द्वलाई थप जटिल बनाएको छ। अन्ततः चिनिया सेटेलाइट प्रविधिको प्रयोगले युद्धको स्वरूपमा मौलिक परिवर्तन ल्याएको देखिन्छ। अब युद्ध केवल ट्याङ्क, विमान वा सैनिक सङ्ख्यामा निर्भर छैन, सूचना, डेटा र प्रविधि नै निर्णायक कारक बन्दै गएका छन्। यदि यो प्रवृत्ति निरन्तर रह्यो भने विश्वका युद्धहरू अझै बढी डिजिटल र सटीक र अप्रत्यक्ष हुने सम्भावना प्रबल देखिन्छ। यस अवस्थाले विश्व समुदायलाई गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाएको छ। के प्रविधिको यस्तो प्रयोगले युद्धलाई रोक्नेछ वा अझ विनाशकारी बनाउनेछ? के कूटनीति अझै प्रभावकारी रहन सक्छ वा विश्व एक नयाँ प्रकारको प्रतिस्पर्धात्मक सङ्घर्षतर्फ अघि बढिरहेको छ? यी प्रश्नहरूको उत्तर आगामी घटनाक्रमले दिनेछ। तर अहिलेको अवस्था हेर्दा एउटा कुरा स्पष्ट छ, इरान अमेरिका द्वन्द्व अब पुरानै ढाँचामा सीमित छैन। यो नयाँ युगको युद्धको प्रारम्भिक सङ्केत हो।